नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, मैले स्वागत त गरे, तपाईहरुलाई सन्चो बिसन्चो के छ नि? सबै ठिकठाक हुनुहुन्छ होला। म पनि ठिकठाक छु। भाइ बहिनीहरू, आज हामीले कक्षा 8 को सामाजिक अध्ययन तथा जनसंख्या शिक्षा विषय अन्तर्गत एकाइ 2 सामाजिक मूल्य र मान्यताको राष्ट्रिय सम्पदा भन्ने विषयमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। एकचोटि तपाईहरु स्क्रिनमा पनि हेर्नुस् त, राष्ट्रिय सम्पदा भनेर आएको छ। आज हामीले छलफल गर्दा के कस्ता क्रियाकलापहरू गर्नेछौँ यो विषयमा पनि पहिला हामीले जानकारी लियौँ, त्यसपछि आजको छलफललाई अगाडि बढाउँला है त। हुन्छ, हेर्नुस् है त, हामीले के कुराकानी गर्छौँ। आज हामीले आजको कक्षामा के गर्नेछौँ, ल हेर्नुस् है के गर्नेछौँ। एउटा कविता सुन्नेछौँ। सधैँका कक्षाहरूमा जस्तै आज पनि एउटा कविता सुन्नेछौँ। त्यसै गरी सम्पदाको परिचय पाउनेछौँ अनि सम्पदाका प्रकारहरू थाहा पाउनेछौँ। केही तस्बिरहरू हेरेर चिन्नेछौँ, तस्बिर हेर्नेछौँ, त्यसपछि चिन्ने पनि छौँ विद्यार्थी भाइ बहिनीहरू, अनि सम्पदाको महत्त्व थाहा पाउनेछौँ। गौरी मिस र सुशीलका बीचमा भएको कुराकानी सुन्नेछौँ है। उहाँहरूले के कुराकानी गर्नुहुँदो रहेछ, त्यही कुराकानी सुनेपछि थाहा पाउनेछौँ। विश्व सम्पदा सूचीका कुरा गर्नेछौँ। विश्व सम्पदा सूची हामीले राष्ट्रिय सम्पदा भन्ने पाठमा छलफल गर्छौँ र यसमा विश्व सम्पदा सूचीका पनि कुराकानी गर्छौँ। त्यस्तै गरेर एउटा भिडियो पनि हेर्नेछौँ अनि केही अभ्यास पनि गर्नेछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आजको कक्षामा 2टा काम अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। के भने नि, पहिलो कुरा, यो समयभरि तपाईहरू टेलिभिजन छाडेर अन्त कतै पनि नजानु होला है। अनि अर्को कुरा, तपाईहरूले कापी कलम र किताब आफू सँगसँगै राख्नुहोला र आवश्यक हुँदा टिपोट पनि गर्नुहोला। हुन्छ? ल, अब हामी आजको कक्षाको थालनी गर्छौँ कविताबाट। कविता सुनौँ। भाइ बहिनीहरू, समय मिलाएर तपाईहरूले पनि कविता, गजल, कथाहरू लेख्ने गर्नुहोला अनि त्यसपछि आफ्ना अभिभावक, दाजु दिदी अनि शिक्षकहरूलाई देखाउनुहोला है त। अब कविता सुनौँ अनि यो कविता तपाईहरूले पनि म सँगसँगै पढ्नु भए पनि हुन्छ, नत्र यो कविताको भाव के भनिएको छ बुझ्दै गर्नुहोला। राम्ररी बुझ्नुस् है त। ल हेर्नुस्, यो कविताको शीर्षक छ हाम्रो कर्तव्य। जमिनमा ढुङ्गा माटो जमिन मुनि खाने, सम्पदाको रक्षा गर्ने बनाऊ हाम्रो बानी। सम्पदाको रक्षा गर्ने बनाऊ हाम्रो बानी। हिमाल पनि सम्पदा हो, नदी पौवा पाटी। हेर्नुस् त भाइ बहिनीहरू, सम्पदा के हुन्? हिमाल पनि सम्पदा हो, नदी पौवा पाटी। सम्पदाको संरक्षणले पुग्छ नेपाल माथि। सम्पदाको संरक्षणले पुग्छ नेपाल माथि। नदी नाला सफा राखौँ, धार्मिक क्षेत्र पनि यिनी पनि सम्पदा हुन्। नदी नाला सफा राखौँ, धार्मिक क्षेत्र पनि सोचिरहौँ सब सम्पदा हाम्रा आफ्नै भनी। सोचिरहौँ सब सम्पदा हाम्रा आफ्नै भनी। कस्ता कस्ता छन् सम्पदा हाम्रै गाउँ ठाउँ। भाइ बहिनीहरू, हाम्रो गाउँ ठाउँमा पनि सम्पदाहरू छन्। कस्ता कस्ता छन् सम्पदा हाम्रै गाउँ ठाउँ। खोजी गरी ती सबैलाई प्रचारमा ल्याउँ। खोजी गरी ती सबैलाई प्रचारमा ल्याउँ। विद्यार्थीले गर्न सक्छन् धेरै ठुला काम। ख्याल गर्नु होला विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले धेरै ठुल्ठुला काम गर्न सक्नुहुन्छ। चेतनाको विकास गरी राख्न सक्छन् नाम। चेतनाको विस्तार गरी राख्न सक्छन् नाम। जोगाउँ साझा सम्पत्ति हो भनौँ छिमेकीलाई।
विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले पनि भन्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। जो गाउँ साझा सम्पत्ति हो भनौँ छिमेकीलाई, मर्मत गरौँ सफा गरौँ सबै सम्पदालाई, मर्मत गरौँ सफा गरौँ सबै सम्पदालाई। विद्यार्थी भाइ बहिनीहरू, हामी एउटा कविता सुन्यौँ। तपाईहरूलाई कविता कस्तो लाग्यो? ल ठिक छ, अवश्य पनि तपाईहरूले कविता मन पराउनु भयो होला। यो कवितामा के चर्चा गरिएको छ त? हो, कवितामा सम्पदाको कुरा गरिएको छ। सम्पदाहरू के हुन् भनेर सम्पदाको परिचय दिइएको छ। त्यसै गरी सम्पदा जोगाउनुपर्छ। सम्पदा सबैका साझा हुन्, कुनै एक व्यक्तिका होइनन् भन्ने कुरा यो कवितामा गरिएको छ। अब हामी अझै सम्पदाको कुराकानी गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कविता सुनेपछि तपाईहरू स्क्रिनमा हेर्दै गर्नुहोस्, पढ्दै पनि गर्नुहोस् र आवश्यक मुद्दाहरू टिपोट पनि गर्दै गर्नुहोस् है। नेपालका प्रत्येक धार्मिक स्थल, देवालय, हिमाल, जङ्गल, पहाड आदि राष्ट्रिय सम्पदा हुन्। तपाईको स्थानीय स्तरमा, तपाईको समुदायमा पनि यस्ता सम्पदाहरू होलान् नि भाइ बहिनीहरू। तपाईहरू कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला। नेपालका हरेक ठाउँमा छन् धार्मिक स्थलहरू, देवालयहरू, या हिमालयहरू, जङ्गल, पहाड, यी सब नेपालका राष्ट्रिय सम्पदाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी वेशभूषा, हामीले लगाउने पहिरन, लोकबाजा, चाडपर्व, रीतिरिवाज, गीत, सङ्गीत, नाचहरू, जात्रा आदि यिनीहरू पनि राष्ट्रिय सम्पदा हुन्। हेर्नुहोस् त, वेशभूषा, लोकबाजा हो। त्यसै गरी अर्को हेरौँ, पुरातात्विक र ऐतिहासिक स्थल एवं वस्तुहरू पनि राष्ट्रिय सम्पदा हुन्। पुरातात्विक र ऐतिहासिक निकै पुराना चिजहरू, इतिहाससँग सम्बन्ध राख्ने चिजहरू, त्यस्ता चिजहरू पनि, त्यस्ता वस्तुहरू पनि, त्यस्ता स्थलहरू पनि राष्ट्रिय सम्पदा हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब समग्रमा हामीले यहाँ राष्ट्रिय सम्पदाका उदाहरणहरू त हेऱ्यौँ। अब संक्षेपमा भन्नुपर्दा ल हेर्नुहोस् है, व्यक्ति, समूह वा सम्प्रदायको निजी स्वामित्वमा नरहेका, यो कुरा बुझ्नुभयो? कुनै व्यक्तिको पनि होइन, कुनै समूहको पनि होइन, कुनै सम्प्रदायको पनि होइन, तर देशका सबै नागरिकको साझा स्वामित्वमा रहेका सम्पत्तिलाई राष्ट्रिय सम्पदा भनिन्छ। ल अब तपाईले कुरा बुझ्नुभयो होला। सम्पदा भनेको त सम्पत्ति पो रहेछ त। राष्ट्रिय सम्पदा भनेको कुनै एकजना व्यक्तिको पनि होइन, कुनै एउटा समुदायको पनि होइन, कुनै एउटा सम्प्रदायको पनि होइन। समग्र देशका सबै नागरिकहरूले उपभोग गर्न पाउने, देशका सबै नागरिकहरूले चलन गर्न पाउने यस्तो साझा सम्पत्ति राष्ट्रिय सम्पत्ति अथवा राष्ट्रिय सम्पदा हो। विद्यार्थी भाइ बहिनीहरू, सम्पदामाथि देशका सबै नागरिकको बराबर अधिकार रहन्छ। राष्ट्रिय सम्पदा वा सामुदायिक सम्पदा वा कुनै गाउँ समुदायमा रहेका सम्पदा कुनै एक व्यक्तिका होइनन्। त्यसैले ती सम्पदाहरू सबै नागरिकहरूले बराबर रूपमा प्रयोग गर्न पाउँछन्। बुझ्नुभयो नि सम्पदाको कुराकानी हो। अब सम्पदाको कुराकानी बुझेपछि अब हामीले सम्पदाका प्रकारहरूको कुराकानी गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सम्पदा विभिन्न प्रकारका हुन्छन्। यी माथिका उदाहरणहरूबाट तपाईले पनि यी सम्पदाहरूलाई विभिन्न रूपमा वर्गीकरण गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कसैले कसरी वर्गीकरण गर्छन्, कसैले कसरी वर्गीकरण गर्छन्, मैले चाहिँ यहाँ मुख्य रूपमा दुई किसिमका सम्पदा भनेर भनेको छु। दुई किसिमका सम्पदाको चर्चा गरौँ है त। एउटा प्राकृतिक सम्पदा, तपाईहरूले बुझ्नुभयो होला पक्कै पनि कस्तो सम्पदा प्राकृतिक सम्पदा हो भनेर पक्कै पनि बुझ्नुभएको हुनुपर्छ। हेर्नुहोस् त त्यहाँ के आयो विद्यार्थी भाइ बहिनीहरू? हिमाल आयो। कसले बनायो होला हिमाल? ल ठिकै छ, पछि कुरा गरौँला। नदी, अनि त्यस्तै गरेर वन जङ्गल, ढुङ्गा, ताल, खनिज। ल हेर्नुहोस् त, यिनी सबै प्राकृतिक सम्पदाहरू हुन्।
तपाईले बुझ्नुभयो प्राकृतिक सम्पदा भनेको? प्राकृतिक सम्पदा भनेको कुनै मानिसले नबनाएर प्रकृतिले आफै सिर्जना गरेको सम्पदा प्राकृतिक सम्पदा हो। हामीले यी प्राकृतिक सम्पदाहरूको सदुपयोग गर्नुपर्छ र ती प्राकृतिक सम्पदाहरूको सदुपयोगबाट हामीले धेरै फाइदा लिनुपर्छ। लिएका पनि छौँ। यी प्राकृतिक सम्पदाहरूको संरक्षण पनि गर्नुपर्छ र अर्को किसिमका सम्पदाहरू छन् हामीले कुरा गरेका छैनौँ, ती सम्पदाको पनि संरक्षण गर्नुपर्छ। अब फेरि कुराकानीलाई अगाडि बढाउँ है त। एउटा त भयो प्राकृतिक सम्पदा, अर्को भयो सांस्कृतिक सम्पदा। प्राकृतिक सम्पदा भनेको त कुरा बुझ्नुभयो नि, बुझ्नुभयो है। कुनै पनि मानिसले नबनाएको प्रकृतिद्वारा बनेका सम्पदाहरू हामीले उदाहरण पनि हेरिसक्यौँ। अब सांस्कृतिक सम्पदाको कुराकानी गरौँ। ल हेर्नुहोस् त, विभिन्न किसिमका लोकगीत, नृत्य, परम्परा, मानव निर्मित पोखरी, धार्मिक स्थलहरूमा मन्दिर, गुम्बा, थान, मस्जिद, चर्च लगायतका विभिन्न धार्मिक स्थलहरू पर्छन्। त्यसै गरेर ऐतिहासिक क्षेत्रहरू पनि दरबार, किल्ला, शालिग, दस्तावेज, मुद्रा यी सबै ऐतिहासिक क्षेत्रहरू हुन्। यस्ता चिजहरू सांस्कृतिक सम्पदा हुन्। सांस्कृतिक सम्पदा भनेको बुझ्नुभयो? यहाँ उदाहरणहरू भए। सांस्कृतिक सम्पदा भनेको मानिसले निर्माण गरेका, मानिसले प्रयोग गर्ने गरेका सम्पदाहरू सांस्कृतिक सम्पदा हुन्। लोकगीत कसले बनाउँछ? प्रकृतिले बनाएको त होइन, प्रकृतिसँग समन्वय गरेर मानिसले बनाउँछ। त्यसैले लोकगीतहरू पनि सांस्कृतिक सम्पदा हुन्। लोककथाहरू हुन्छन् अनि लोकनृत्यहरू हुन्छन्, लोकबाजाहरू हुन्छन्। यिनी सबै सांस्कृतिक सम्पदाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सम्पदालाई दुई रूपमा विभाजन गरियो। ऐतिहासिक सम्पदा पनि हुन्छन्। हेर्नुहोस् त, त्यहाँ ऐतिहासिक क्षेत्रहरू भनेर भनिएको छ। ऐतिहासिक क्षेत्रहरू दरबार, किल्ला, शालिग, दस्तावेज, मुद्रा आदि यिनी ऐतिहासिक सम्पदा हुन्। यी ऐतिहासिक सम्पदाहरू पनि सांस्कृतिक सम्पदा अन्तर्गत पर्छन्। मानव निर्मित सम्पदाहरू हुन्। यिनलाई हामीले अर्को शब्दमा मानव निर्मित सम्पदा भनेर पनि भन्न सक्छौँ। अब हेर्नुहोस् है त, चिन्नुहोस् र भन्नुहोस्। चिनेर मात्रै हुँदैन, भन्नुहोस् पनि है। विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग त्यहाँ अनि दाजु दिदीहरू अनि भाइ बहिनीहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई भन्नुहोस् है त, मैले चिनिनँ भनेर। हेर्नुहोस् त, चिन्नुभयो? यो के होला? यो ल हेर्नुहोस् है त, के हो यो? लुम्बिनी। तपाईँहरू कतिजना त त्यहाँ पुग्नु भएको पनि होला। ठिक छ, ल नपुगेको भए पनि पछि समय मिलाएर पुगिन्छ, गइन्छ। यो के होला त? हो, यो स्वयम्भूनाथ। अनि त्यसै गरेर अर्को हेरौँ, अर्को आयो। के होला यो? बौद्धनाथ। एकदम ठिक, तपाईहरूले चिन्दै गर्नुहोस् है त। यो अर्को आयो। यो सम्पदा हो पशुपतिनाथ। हेर्नुहोस् त, यो अर्को सम्पदा हनुमानढोका दरबार क्षेत्र। यसलाई काठमाडौँ दरबार क्षेत्र पनि भनिन्छ। त्यसै गरेर यसलाई बसन्तपुर दरबार क्षेत्र पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि यो अर्को आयो। यसो हेर्दा यो पनि कुनै दरबार क्षेत्र जस्तै देखिन्छ। चिन्नुहोस् त, चिन्ने प्रयास गर्नुहोस् त, यो कुन होला? ल चिन्नुभयो होला, यो पाटन दरबार क्षेत्र। यो त भक्तपुर दरबार क्षेत्र नाम आइहाल्यो, भक्तपुर दरबार क्षेत्र। यिनी यो ऐतिहासिक क्षेत्र हो विद्यार्थी भाइ बहिनी। अर्को हेर्नुहोस् त, कति राम्रो एउटा मन्दिर आयो, प्यागोडा शैलीमा बनेको। यो कुन होला त? कुन सम्पदा होला यो? चाँगुनारायण। अर्को हेरौँ है। ल यो त तपाईहरूले चिन्नुभयो भन्नै पर्दैन, त्यही नाम आएको छ। चितवन राष्ट्रिय निकुञ्ज, त्यही नाम आएको छ। यो सम्पदाको भने
अब अर्को हेर्नुहोस् त, त्यो हिमाल छ अनि त्यहाँ याक पनि छ, चौरीहरू पनि छन्। यो कुन होला त? यो ल है, सगरमाथा राष्ट्रिय निकुञ्ज। ल विद्यार्थी भाइ बहिनीहरू, कतिजनाले यिनी चिन्नुभयो होला, कतिजनाले चिन्नु भएन होला। नचिनेको भए पनि अब चिन्नुहुन्छ तपाईहरूले। हामीले केही तस्बिर हेऱ्यौँ र चिन्यौँ पनि। हामीले एउटा कविता सुन्यौँ, सम्पदाको परिचय थाहा पायौँ अनि त्यसपछि केही सम्पदाहरू चिन्यौँ। अब यी सम्पदाहरू किन महत्त्वपूर्ण छन् त विद्यार्थी भाइ बहिनीहरू? तपाईहरूले सोच्दै पनि गर्नुहोस् है, यी सम्पदाहरू किन महत्त्वपूर्ण छन्? ल यो सम्पदाको महत्त्व एक एक बुँदामा हेर्दै र कुरा गर्दै जाउँ है त। ल हेर्नुहोस् त, त्यहाँ 3 बुँदा आए। राष्ट्रिय सम्पदाहरू देशका गौरव हुन्। देशको नाम बढाउँछन् यिनीहरूले, देशले गौरव गर्छ, त्यसैले पनि महत्त्वपूर्ण छन् विद्यार्थी भाइ बहिनीहरू। अनि यस्ता सम्पदाहरू विश्वका अद्वितीय नमुना हुन्। अद्वितीय नमुना, अहिले पछि कुरा गर्छौँ कस्ता हुन् अद्वितीय भनेका। अनि यस्ता सम्पदाहरूले हाम्रो पहिचान कायम गर्छन् विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, हाम्रो पहिचान कायम गर्छन्, त्यसैले पनि यी सम्पदाहरू महत्त्वपूर्ण छन्। त्यस्तै यिनीहरूले भनेको यी सम्पदाहरूले हाम्रा पुर्खाको योगदान बताउँछन्। हाम्रा पुर्खाहरूले हाम्रो लागि कति योगदान दिनुभयो। प्राकृतिक सम्पदाहरू पनि छन्, ती सम्पदाहरूलाई राम्ररी प्रयोग गरिदिनु भयो, त्यसैले अहिले पनि हामीले प्रयोग गर्न पाएका छौँ। अनि सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदाहरू हाम्रा पुर्खाहरूले निर्माण गरिदिनु भयो, तिनलाई हामीले उपयोग गर्न पाएका छौँ। हो, यो हाम्रा पुर्खाहरूको योगदान हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी सम्पदाहरूले हाम्रो देशलाई अन्य मुलुकहरूमा चिनाउँछन्। यी सम्पदाको कारणले गर्दा देश चिनिन्छ अनि सम्पदाहरूले पर्यटनको विकासमा सहयोग गर्दछन्। विभिन्न मुलुकका पर्यटकहरू नेपाल भ्रमण गर्न आउँछन् अनि ती नेपाल भ्रमण गर्न आउने पर्यटकहरूले आफ्नो देशमा गएर नेपालको प्रचार प्रसार गर्छन् अनि नेपाल विश्वमा चिनिन्छ। त्यस्तै गरेर यस्ता सम्पदाहरू देशका साझा सम्पत्तिहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। हामीले अघि नै पनि कुरा गरिसकेका छौँ। यी सम्पदाहरू कुनै एक व्यक्तिका होइनन्, कुनै एक समूहका होइनन्, कुनै एक सम्प्रदायका होइनन्। यी सम्पदामाथि देशका सबै नागरिकहरूको बराबर अधिकार छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै सम्पदाहरू राष्ट्रिय आयका स्रोतहरू हुन्। राष्ट्रिय आय भनेको देशले पैसा कमाउने आधारहरू पनि हुन्। यो सम्पदाहरूले गर्दा राष्ट्रले अर्थात् देशले पनि आम्दानी गर्न सक्छ, पैसा कमाउन सक्छ भने व्यक्तिहरूले पनि यी सम्पदाहरूको प्रयोग गरेर पैसा कमाउन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। ल यिनको महत्त्वको पनि कुराकानी गरौँ। हामी धेरै बोल्यौँ है, म धेरै बोलेँ। अब कुराकानी सुनौँ है त। कुराकानी हामीले कस कसको बिचमा सुन्छौँ? गौरी मिस र सुशीलको बिचमा भएको कुराकानी सुन्छौँ। ल सुनौँ है त, गौरी मिस र सुशीलले के कुराकानी गर्नुहुन्छ, के विषय रहेछ, तपाईँहरूले विषय याद गर्नु होला नि। ल सुशील झोलासोला बोकेर चटक्क परेर कता हिँड्नु भएको छ, सायद विद्यालयतिरै जान होला। अनि गौरी मिसलाई देख्नुभयो कि के भयो? नमस्कार गौरी मिस भन्नुभयो त। मिसले चाहिँ पढाउँदै हुनुहुँदो रहेछ अर्को कक्षामा। नमस्ते सुशील, हालखबर के छ भनेर मिसले सोध्नुहुन्छ। मलाई ठिक छ मिस, अनि तपाईँलाई कस्तो छ नि? ल सुशीललाई त ठिक रहेछ, अनि तपाईँहरूलाई कस्तो छ नि विद्यार्थी भाइ बहिनीहरू? ल है त, मलाई पनि ठिक छ। तिमीले मसँग केही छलफल गर्न खोजेको जस्तो छ। हो सुशील, हेर्नुहोस् त, गौरी मिससँग छलफल गर्न खोजेको हो कि त्यत्तिकै नमस्कार भनेको हो है त? यहाँ मिसले सोध्नु भएको छ। सुशीलको कुरा सुनौ। हो मिस, आज राष्ट्रिय सम्पदाका विषयमा छलफल गरौँ न, हुँदैन? ल हामीले पनि यहाँ राष्ट्रिय सम्पदाका विषयमा छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। उता गौरी मिस र
सुशीलले पनि राष्ट्रिय सम्पदाका विषयमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरूले के छलफल गर्नुहुँदो रहेछ है त। निकै राम्रो कुरा गर्यौ सुशील तिमीले। यी सम्पदाहरू त हाम्रो देशका आय स्रोत हुन् नि। ल सम्पदाहरू आय स्रोत हुन् भनेर भन्नुभयो है त मिसले। मैले त कुरा बुझिनँ नि मिस। वन हाम्रो प्राकृतिक सम्पदा हो। सम्पदाबाट देशलाई कसरी आम्दानी हुन्छ मिस? ल कसरी हुँदो रहेछ? सम्पदाहरूबाट कसरी आम्दानी हुँदो रहेछ है त। अब हेरौँ है, यहाँ मिसले बताइदिनुहुन्छ होला। सुन सुशील, वन जङ्गलका जडीबुटीहरू र काठको व्यापार गरेर पनि आम्दानी गर्न सकिन्छ। ल वन जङ्गल प्राकृतिक सम्पत्ति हो र त्यहाँ जडीबुटी छन्, जनावरहरू छन्, वन्यजन्तुहरू छन्, अनि काठ छ। तिनीहरूको व्यापार गरेर पनि अनि आर्थिक उपार्जन गर्न अर्थात् आम्दानी गर्न सकिन्छ भनेर मिसले बताइदिनु भयो। चित्त बुझ्यो कि बुझेन है सुशीललाई? मैले कुरा बुझेँ मिस। ल सुशीललाई साह्रै चित्त बुझेछ। मैले कुरा बुझेँ मिस। नदीबाट बिजुली निकालेर, हिमालमा पर्यटनको विकास गरेर अनि जमिन मुनिबाट खनिज पदार्थ निकालेर पनि देशको र जनताको आय बढाउन सकिन्छ, होइन र मिस? ल है त, हो कि होइन? मलाई त सुशीलको कुरा चित्त बुझ्यो है विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूलाई पनि मिसले के भन्नुहुँदो रहेछ ठिक हो कि होइन है? हेरौँ है त। हो सुशील, ल सुशीलले भनेको कुरा ठिक रहेछ। मिसले चित्त बुझाउनु भयो, सुशीलले सही कुरा गर्नुभएछ। अब हामीले सांस्कृतिक सम्पदाहरूको विषयमा कुरा गरौँ है। प्राकृतिक सम्पदाको कुरा भयो, अब सांस्कृतिक सम्पदाको कुराकानीतिर जानुभयो है सुशील र मिस। हुन्छ मिस, तर नेपालमा सांस्कृतिक सम्पदाहरू भने त्यति राम्रो अवस्थामा छैनन्, होइन र मिस? ल सुशीललाई चाहिँ राम्रो अवस्थामा छैनन् जस्तो लागेछ। तपाईँलाई कस्तो लाग्यो? सुशीलले राम्रो अवस्थामा छैनन् भनेपछि मिसले के भन्नुहुन्छ? सम्पदाहरूको अवस्था राम्रो छैन भनेर तिमीलाई कसरी थाहा भयो सुशील? ल कसरी थाहा भएछ है त? हेरौँ है। मैले विभिन्न स्थानमा रहेका मन्दिर, पाटीपौवा, ढुङ्गेधारा, इनार आदि देखेको छु मिस। ल कस्तो ख्याल गर्नुहुँदो रहेछ है त। आहा कस्तो राम्रो, तिमीले धेरै कुराको ख्याल गरेका रहेछौ सुशील। हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। ल के कुरामा? हामी यताउता हिँड्दा के कस्तो छ अवस्थिति, बाटो कस्तो छ, त्यहाँ वरिपरि के छन् भनेर ख्याल गर्नुपर्छ। तपाईँहरूले पनि ख्याल गर्नुहुन्छ होला नि विद्यार्थी भाइ बहिनीहरू? ख्याल गर्नु होला है सुशीलले जस्तै। भन त सुशील, मिसले सोध्नुहुन्छ है। भन त ती सम्पदाहरूको अवस्था कस्तो छ, कस्तो रहेछ है? मिसले सोध्नुभएको छ है सुशीललाई। अब यहाँ सुशीलको कुरा सुनौँ है त। मिस, ती सम्पदाहरू फोहोर छन्। कतै कतै त ती सम्पदाहरूको नजिकै फोहोर फाल्ने पनि गरिएको छ। तपाईँहरूले पनि देख्नुभएको छ भाइ बहिनीहरू। हो सुशील, कतिपय सम्पदाहरू पुराना भएर भत्कन लागेका छन् भने कतिपय भुइँचालोले भत्काएका सम्पदाहरूको पुनर्निर्माण हुन सकेको छैन। ल यो अवस्था छ सम्पदाहरूको विद्यार्थी भाइ बहिनीहरू, सांस्कृतिक सम्पदाहरूको। अनि फेरि सुशीलले भन्नुहुन्छ, हो मिस, कतिपय सम्पदाहरू केही व्यक्तिहरूले मिचेका पनि छन्। हेर्नुहोस् त कस्तो नराम्रो काम भयो। ती सम्पदाहरूलाई व्यक्तिले मिचेर आफ्नो सम्पत्ति बनाएका छन्। मिस, यी सम्पदाहरूको सुरक्षा कसरी गर्न सकिन्छ होला? त्यो विषयमा बताइदिनुहोस् न। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ सम्पदाहरूको सुरक्षा कसरी गर्न सकिन्छ होला? ठिक छ, थाहा भए राम्रो, भएन भने पनि मिस र सुशीलको कुरा सुनौँ, थाहा पाइहाल्छौँ। हुन्छ सुशील, मिसले भन्नुहुन्छ है। हुन्छ सुशील, पहिलो कुरा त सम्पदाहरूको सरसफाइ गर्नुपर्छ। तपाईँहरूले पनि बुझ्नुभयो भाइ बहिनीहरू? सम्पदाहरूको सरसफाइ गर्नुपर्छ। ल मिस, त्यसो भए बागमती, विष्णुमती आदि नदीको सफाई अभियान पनि सम्पदा संरक्षणका लागि हो? मलाई त त्यस्तै लाग्यो। ल होला कि नहोला भाइ बहिनीहरू? हेरौँ है त मिसको कुरा। हो, सम्पदाहरूको सरसफाइ गर्ने, भत्केका सम्पदाहरूको पुनर्निर्माण गर्ने, नाजुक अवस्थाका भए तिनीहरूको मर्मत गर्ने, यिनीहरूको अतिक्रमण हुनबाट रोकेर सम्पदाहरूको संरक्षण गर्न सकिन्छ। कुरा बुझ्यौ त सुशील? ल सम्पदा संरक्षण गर्ने तरिका मिसले भनिदिनु भयो। सुशीलले बुझ्नुभयो कि बुझ्नु भएन है? बुझेँ मिस।
सम्पदाहरूको सरसफाइ गर्ने, आवश्यकता अनुसार पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने अनि अतिक्रमण रोकेर सम्पदाको संरक्षण गर्न सकिने रहेछ। ल भाइ बहिनीहरू, तपाईहरूले कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सम्पदाको संरक्षण गर्न के गर्नुपर्ने रहेछ? आवश्यक पर्यो भने आफ्नो कापीमा टिपोट पनि गर्नुहोस्। ल हेर्नुहोस् त, सम्पदाहरूको सरसफाइ गर्ने, आवश्यकता अनुसार पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने अनि अतिक्रमण भएका छन् भने त्यसलाई रोक्ने। अब हामी विश्व सम्पदा सूचीको कुराकानी गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू। विश्वका कतिपय सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिन्छ अनि त्यस्ता सम्पदाहरू अद्वितीय हुन्छन्। अद्वितीय भनेको कुरा बुझ्नुहुन्छ तपाईहरू? अघि नै पनि अद्वितीयको कुरा आएको थियो। हेर्नुहोस् त, अद्वितीय भनेका कतै पनि उस्तै किसिमको सम्पदा नहुनु हो। अर्को छैन भने विश्वमा एउटा मात्रै त्यस्तो सम्पदा छ भने त्यो अद्वितीय भयो विद्यार्थी भाइ बहिनीहरू। युनेस्कोले सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्छ। युनेस्को हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो युनेस्को भनेको संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो। यही संस्थाले विश्वमा कता कता सम्पदाहरू छन् त्यस्ता सम्पदाहरूलाई खोज्छ र यो त विश्वको सम्पदा हो भनेर त्यसमा नाम लेख्ने र लेखाउने काम गर्छ। त्यस्तै विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू कुनै एक राष्ट्रको मात्र नभएर विश्वभरिकै सम्पदा बन्न पुग्छन्। एउटा राष्ट्रको मात्रै होइन, विश्वको ध्यान आकर्षित हुन्छ ती सम्पदाहरूप्रति। विश्वले ध्यान दिन्छ विद्यार्थी भाइ बहिनीहरू, विश्वमा चर्चित हुन्छन्, विश्वका सबै मानिसहरूले थाहा पाउँछन्। विश्व सम्पदा सूचीमा त्यस्ता सम्पदाहरू परे भने आफ्नो देशका सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुनु राष्ट्रका लागि गौरवको कुरा हो, होइन त? होइन त भाइ बहिनीहरू? हाम्रो देशका सम्पदाहरू विश्वमा चर्चित भयो भने हामीलाई कति गौरव हुन्छ। यो हामीलाई तिनै सम्पदाको नामबाट पनि हामी चिनिन्छौँ। ल है, हालसम्म नेपालका 10 वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेका छन्। ल भाइ बहिनीहरू, यी सम्पदाको कुराकानी गर्दै गरौँला। अहिले भने एउटा भिडियो हेर्दै गरौँ है।
एउटा भिडियो पनि हेऱ्यौँ। केसँग सम्बन्धित थियो? विश्वका सम्पदाहरूसँग सम्बन्धित थियो। नेपालबाट विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको बारेमा त्यो भिडियोमा दिइएको थियो। अब फेरि हेरौँ है त कुन कुन सम्पदाहरू सूचीकृत भएका छन्। तपाईँहरूले त्यहाँबाट पनि थाहा पाउनुभयो, यहाँ पनि हेरौँ है। सगरमाथा राष्ट्रिय निकुञ्ज, चाँगु नारायण, चितवन राष्ट्रिय निकुञ्ज, भक्तपुर दरबार क्षेत्र, लुम्बिनी, हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ र पाटन दरबार क्षेत्र नेपालका राष्ट्रिय सम्पदाहरू हुन् र यिनी विश्वका सम्पदा सूचीमा सूचीकृत भएका छन् विद्यार्थी भाइ बहिनीहरू। अब यस पछाडि हाम्रो समुदायमा पनि धेरै सम्पदाहरू छन्। तपाईको समुदायमा पनि धेरै सम्पदाहरू छन्। ती सम्पदाहरू चिनिएका छैनन्। यस्ता सम्पदाहरू चिनाउनको लागि हामीले के गर्न सक्छौँ होला? तपाईले कापीमा लेख्नुस् त। सम्पदा चिनाउन हामीले के गर्न सक्छौँ? ल हेर्नुस् है। हो ल हेर्नुस्, एउटा कुरा, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटक जस्ता सामाजिक सञ्जालमा त्यस्ता सम्पदाका तस्बिर र भिडियोहरू हाल्न सक्छौँ। अनि त्यसै गरी सामाजिक सञ्जालहरूमा सम्पदाका परिचयहरू लेखेर सार्वजनिक गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर सम्पदाहरूको प्राचीनता सोधखोज गर्न सक्छौँ हामीले। अनि पाठ्यक्रममा त्यस्ता सम्पदाहरूलाई समावेश गर्न पहल गर्न सक्छौँ। सम्पदाहरू अहिले हामीले पढिराखेका छौँ, त्यो पाठ्यक्रममा समावेश भएको छ। यो राष्ट्रिय सम्पदा भयो भने स्थानीय सम्पदाहरू पनि स्थानीय पाठ्यक्रममा हाल्नु पर्यो। हाम्रो समुदायका सम्पदा हाम्रो विद्यालयको पाठ्यक्रममा हाल्नु पर्यो, पढाइ हुनु पर्यो भनेर त्यसको लागि पहल गर्न सक्छौँ भने विभिन्न सञ्चार माध्यमहरू मार्फत तिनीहरूको प्रचार प्रसार गर्न सक्छौँ। अनि सम्पदाहरूको सरसफाइ तथा मर्मत सम्हारमा ध्यान दिन सक्छौँ। त्यसै गरी स्थानीय व्यक्तिहरूलाई त्यस्ता सम्पदाको महत्त्व जानकारी गराउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यी क्रियाकलापहरू गऱ्यौँ भने हाम्रा स्थानीय सम्पदाहरू, हाम्रो समुदायमा भएका सम्पदाहरूको पनि प्रचार प्रसार हुन्छ र धेरै मानिसहरूले चिन्न सक्छन् विद्यार्थी भाइ बहिनीहरू। यो सम्पदा संरक्षणको लागि विद्यार्थीहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। अघिको कवितामा पनि विद्यार्थीहरूको भूमिकाको कुराकानी गरिएको थियो। हेर्नुस् है, विद्यार्थीहरूले के गर्न सक्छन्, तपाईले के गर्न सक्नुहुन्छ होला? अनि तपाईले चाहिँ ल के गर्न सक्नुहुन्छ? तपाईहरूले सम्पदा वरिपरि सरसफाइ गर्न सक्छन् विद्यार्थीहरूले। तपाईहरूले पनि गर्न सक्नुहुन्छ। गरिराख्नु भएको पनि छ होला, छैन भने पनि गर्दै गर्नु होला। त्यसै गरी सर्वसाधारणलाई सम्पदाको महत्त्व बताइदिन सक्छन्। अनि त्यस्तै गरेर विद्यालयबाट सम्पदाको प्रचार प्रसार गर्न सक्छन्। भाइ बहिनीहरू, विद्यालय त ठुलो समुदाय हो। विभिन्न परिवारका विद्यार्थीहरू विद्यालयमा आउनुहुन्छ। तपाईको कक्षामा कतिजना हुनुहुन्छ? 30 जना, 35 जना? ल एउटा कुरा तपाईले आफ्नो कक्षामा गर्नुभयो भने त्यो 35 परिवारमा जान्छ। विद्यालयमा कतिजना हुनुहुन्छ विद्यार्थी? 600 जना। 600 जनाको घरमा पुग्छ एउटा सम्पदा विद्यालय मार्फत। यसरी विद्यालयबाट प्रचार प्रसार गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि सम्पदाको महत्त्व झल्कने लेखहरू रचना गर्न सकिन्छ। कविता लेख्न सकिन्छ, गीत लेख्न सकिन्छ, गजल लेख्न सकिन्छ, अनि त्यसै गरी कथा लेख्न सकिन्छ, निबन्ध लेख्न सकिन्छ। त्यसरी पनि सम्पदाहरू संरक्षणको लागि योगदान गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि विद्यार्थीहरूको समूह बनाई घर घरमा पुगेर जानकारी दिन सक्छन् विद्यार्थीले। तपाईहरू 10 जना 15 जनाको अथवा त्योभन्दा सानो समूह बनाएर यो टोलमा जाने, यो गाउँमा जाने, यता जाने भनेर घर घरमा गएर सुन्नुस् हाम्रो समुदायमा यो खालको सम्पदा छ, यो सम्पदाहरू छन्, यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर स्थानीयहरूलाई जानकारी दिन सक्छन् विद्यार्थीहरूले। तपाईहरूले पनि यस्तो काम गर्नु होला। अनि सडक नाटकहरू गरी जनचेतना विस्तार गर्न सक्छन् विद्यार्थीहरूले। सडकमा बसेर नाटक गर्ने अनि जनचेतना विस्तार गर्ने काममा पनि विद्यार्थीहरूको निकै महत्त्वपूर्ण भूमिका रहन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो कक्षाको अन्त्यमा आइपुगेका छौँ। आजको कक्षामा के कुरा छलफल गऱ्यौँ एकचोटि सम्झिने प्रयास गरौँ, अथवा त्योभन्दा पनि ठिक छ छलफल गरिएका कुराहरू छँदैछन्।
अब यसलाई एउटा प्रश्न आयो तपाईलाई, त्यो प्रश्न तपाईले कापीमा सार्नुस् त। आज छलफल गरिएका कुराहरू तपाईहरूले सम्झँदै गर्नुहोला। ल प्रश्न सुन्नुहोस् है त। तपाईको समुदायमा भएका सांस्कृतिक र प्राकृतिक गरी कुनै 6वटा सम्पदाहरूको सूची बनाउनुहोस्। तीमध्ये कुनै एक सांस्कृतिक सम्पदाका विशेषताहरू लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूका आफ्ना अभिभावक वा तपाईहरूका वार्डका प्रतिनिधिहरूलाई सोधेर के छन् सांस्कृतिक र प्राकृतिक सम्पदाहरू तिनी थाहा पाउनु होला। अनि यो प्रश्नको जवाफ लेखेर तपाईका अभिभावक, दाजु दिदी, शिक्षक वा अरू कसैलाई देखाउनु होला है त। नबिर्सिनु होला नि। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको समय पनि सकियो। अब अर्को कक्षामा अर्को विषयवस्तुका साथ फेरि भेटौँला। हस्त नमस्ते।